नमस्ते आदरणीय दर्शकबिन स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो साथीहरु आजको घर एकदमै सस्तो घर आएको छ जम्मा 1.25 करोड रुपैयाँमा 3 आना 1 पैसामा बनेको घर रहेको छ भने पूर्व मोहडा फर्केको 12 फिट ढलान बाटोमा ढल पानी बत्ती सबै सुविधा भएको नयाँ मापदण्डको घर रहेको छ 14 वटा पिल्लर रहेको छ 5 वटा कोठा रहेको छ म सम्पूर्ण जानकारी दिनेछु यो घर धनीको सम्पर्क नम्बर सहित सबै जानकारी दिनेछु यदि तपाईं पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने देखिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ हामी आएर तपाईँको घर जग्गाको पनि यसै गरी भिडियो बनाएर चाहिँ सजिलै बेच्नको लागि सहायता गर्नेछौँ आउनुहोस् आजको यस भिडियोलाई सुरुवात गरौँ यहाँ तपाईँ दृश्यमा देखिरहनु भएको छ हो यही नै घर बिक्रीमा रहेको छ मजाले एउटा गाडी राख्न सक्नुहुन्छ साथीहरू एउटा गाडी मजाले पार्किङ गर्न सक्ने स्पेस रहेको छ म एकैछिनमा देखाउने छु सुरुमा मैले आसपासको दृश्य देखाइरहेको छु ड्रोनबाट खिचिएको दृश्य देखाइरहेको छु माथि पनि पिल्लर उठाइसकेको छ 2.5 तलाको नक्सा पास गर्नुभएको छ भने अहिले चाहिँ 2 वटा बाथरुम रहेको छ तल एउटा बाथरुम र माथि एउटा बाथरुम रहेको छ भने तल 4 वटा कोठा र एउटा बाथरुम माथि एउटा कोठा र एउटा बाथरुम रहेको छ माथि पिलर उठाइएको छ मजाको यो घर अर्जेन्ट बिक्रीमा आएको छ है त रेट पनि एकदमै मिलेर आएको छ पुरा घर फिनिसिङ गर्न नसकेर चाहिँ उहाँले बेच्न खोज्नु भएको हो साथीहरू आसपासको दृश्य देख्न सक्नुहुन्छ सम्म ठाउँमा रहेको छ पानी अथवा पहिरो केहीको डर हुनेवाला छैन घर अगाडि नै सुन्दर ग्रिनरी रहेको छ है मजाले स्वच्छ हावा पनि लिन सकिने भयो भने ठ्याक्कै रिङ रोडबाट जम्मा 3 किलोमिटर साथीहरू यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको छ फुटुङको जयन्तीपुरबाट अथवा फुटुङ स्कुलबाट अलिकति अगाडि बढे पछाडि जयन्तीपुरबाट अलिकति तलतिरपट्टि रहेको यो सुन्दर बस्तीमा रहेको छ भने आसपासको घरहरू तपाईँले देख्न सक्नुहुन्छ र अब म तपाईँलाई क्यामेराबाट खिचेको दृश्य देखाउन चाहन्छु यहाँ देख्न सक्नुहुन्छ मजाले ढलान बाटो रहेको छ ढल सप्लाई भएको छ भने प्रत्येक तपाईँको कोठाहरू मजाले उज्यालो रहेका छन् मजाले काठको चाहिँ झ्याल ढोकाहरू रहेका छन् होइन यहाँ देख्न सक्नुहुन्छ ढलहरू सप्लाई भइसकेको छ भने एउटा गाडी मजाले पार्किङ गर्ने स्पेस रहेको छ होइन यति सस्तोमा 5 कोठाको घर एउटा गाडी पार्किङ सहितको ढल ढलान बाटो यस्तो खाले घर आउन अलिकति गाह्रै पर्छ त्यही भएर तपाईँहरू काठमाडौँमा घर खोजिरहनु भएको छ भने यो एकदमै उपयुक्त हुनसक्छ देख्न सक्नुहुन्छ यो घर रहेको छ यतापट्टि साइडमा बोरिङ पनि खनिएको छ साथी उतापट्टि देख्न सक्नुहुन्छ तपाईँले है बोरिङ पनि यहाँनिर रहेको छ भने मजाले कम्पाउन्ड गेटहरू सबै हालिएको छ होइन एकदमै बवाल छ घर है नयाँ मापदण्डको भर्खरै फिनिसिङ हुँदै गरेको छ अझै कम्प्लिट पनि भइसकेको छैन यो पुरा कम्प्लिट गरेर पाउनुहुन्छ तपाईँले आज पनि माथि छतमा चाहिँ पानी लगाउँदै हुनुहुन्थ्यो होइन एकदमै बलियोसँग बनाइएको छ साथीहरू घर एकपटक अवश्य पनि यो घर भिजिट गर्न भने आउनु होला नआतिनुहोस् भिडियोलाई स्किप नगर्नुहोस् अन्तिम समय हेर्नु यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु तपाईँ आफै एक्लै यो घरसम्म आउन सक्नुहुनेछ है त अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू यो मजाले चाहिँ यो तलपट्टि साइडमा यहाँ रिजर्भ ट्याङ्क पनि रहेको छ है पानी रिजर्भ ट्याङ्क पनि रहेको छ यहाँनिर यो भर्याङको मुनि रिजर्भ ट्याङ्क पनि रहेको छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ जाली खापाहरू सहित रहेको छ है सबै सुविधा छ र सुरुमा हामी चिर्ने बित्तिकै चाहिँ कोठाभित्र हामी जान्छौँ जाने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लिभिङ रुम भयो अहिले पनि सामानहरू त्यहाँनिर यत्रतत्र देख्न सक्नुहुन्छ किनभनेदेखि अझै पनि कम्प्लिट भइसकेको छैन मान्छेहरू बस्न सुरुवात गर्नुभएको छैन 10x14 साइजको ठुलो साइजको यो लिभिङ रुम भयो यो लिभिङ रुमबाट चाहिँ हामी यो बाथरुममा जान सक्छौँ यो चाहिँ कमन बाथरुम भयो होइन तल तल चाहिँ भाडामा दिएर माथि सेकेन्ड फ्लोरबाट चाहिँ मजाले आफ्नो हिसाबले तपाईँले नयाँ डिजाइन निकालेर तयार गर्न पनि सक्नुहुन्छ र फेरि म चाहिँ यो लिभिङ रुममै आएर अर्को यतापट्टि साइडमा यो किचन रहेको छ किचनको दृश्य देखाउँदछु तल टाइलहरू लगाइएको छ भने साइडमा ऱ्याक पनि किचन ऱ्याकहरू पनि राखिएको छ र यो किचनबाट चाहिँ हामी बाहिर निस्कन पनि सक्छौँ पछाडिपट्टि साइडमा अलिकति चाहिँ यहाँ तपाईँले थोरै स्पेस पनि देख्न सक्नुहुनेछ यहाँ पनि जाली खापाहरू राखिएको छ साथीहरू है र पछाडिपट्टि साइडमा पनि धारो पनि राखिएको छ सबै नेपाली अग्राको काठहरू प्रयोग गरेर बनाइएको बडा मजाको घर रहेको छ एकदमै सस्तोमा आएको छ कम्प्लिट गर्न नसकेर नै यो घर बेच्न खोजिरहनु भएको छ है त अनि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर मजाले बेच्नलाई सहायता गर्दैछु यहाँनिर बेच्नहरू देख्न सक्नुहुन्छ साथीहरू एकदमै राम्रो क्वालिटीको चाहिँ राख्नु भएको छ भने यो थोरै मैले तपाईँलाई किचन ड्र पनि देखाएँ र अब म फेरि लिभिङमा आएँ लिभिङबाट फेरि अर्को एउटा सेपरेट बेडरुममा हामी जान सक्छौँ र यहाँनिर पनि देख्न सक्नुहुन्छ 10x11 साइजको बेडरुम रहेको छ तपाईँले मजाले चाहिँ यहाँ झ्याल पनि रहेको छ उज्यालोको कुनै चिन्ता छैन होइन
कोठाहरू साना छैनन् साथीहरू, ठिक्क ठिक्क साइजका रहेका छन्। एउटा पार्किङ सहितको चार कोठा तल्लो तलामा रहेको छ, होइन, माथि पनि एउटा कोठा निकाल्नु भएको छैन। अर्को एउटा बेडरुममा पनि म जाँदैछु, यो कोठामा दुईतिरबाट चाहिँ झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले, पूर्व र दक्षिणपट्टि साइडमा चाहिँ टक्क झ्याल रहेको छ। यो घर नै पूर्व र दक्षिण मुहुडा फर्केको छ, वास्तु अनुसार पनि गजबको छ, है, रेट पनि सस्तोमा आएको छ, नयाँ मापदण्डको सबै कुराहरू मैले बताइरहेको छु। काठमाडौँमा घर खोज्ने साथीहरूको लागि यो उपयुक्त हुनसक्छ, है त। र यहाँ देख्न सक्नुहुन्छ म अब सेकेन्ड फ्लोरतर्फ जाँदैछु, मैले भन्दैछु घर टोटल्ली कम्प्लिट भइसकेको छैन, अझै दुई चार दिनमै कम्प्लिट हुँदैछ। यहाँ पनि पानीहरू लगाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले, होइन, पानीहरू जमाउँदै हुनुहुन्छ, घरलाई मजबुत खालको बनाउनु भएको छ। र यहाँनिर चाहिँ एउटा बाथरुम र एउटा रुम भनौँ, एउटा रुम रहेको छ माथि टपमा पनि, र सबै पिलरहरू उठाइएको छ, झ्याल लेभलसम्म वाल पनि लगाइसकिएको छ, होइन। र अब म तपाईँलाई चाहिँ यहाँनिरका दृश्य पनि देखाउनेछु, र यो घरसम्म आउने बाटोको लोकेसन पनि देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ एउटा गाडी राख्नको लागि टक्क पार्किङ पनि रहेको छ भने देखाएँ, र यतापट्टि साइडमा बाथरुम रहेको छ भने यतापट्टि साइडमा चाहिँ एउटा कोठा रहेको छ। म तपाईँलाई अब कोठाभित्रका दृश्य देखाउनेछु। यो कोठा पनि मजाको कोठाले रहेको छ, तलको किचनकै साइजको चाहिँ यो कोठा रहेको छ। यो किचनको के अरे यो कोठाबाट पनि अर्को पनि यहाँनिर ढोका देख्न सक्नुहुन्छ, झ्याल देख्न सक्नुहुन्छ, है। हो, यही नै घर रहेको छ साथीहरू। ओके, दुईपट्टि झ्याल तपाईँ देख्न सक्नुहुन्छ यो कोठामा पनि। र ओके, अब म यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। हेर्नुहोस् त, म ठ्याक्कै फुटुङ बजारमा छु, तपाईँ माछा पोखरीबाट सिधा चाहिँ यो फुटुङसम्म आउन सक्नुहुन्छ। यहाँनिर मेरो दाहिनेपट्टि साइडमा वडा कार्यालय, स्वास्थ्य चौकी, र सिधै अगाडिपट्टि तपाईँले यहाँ बच्चाहरू देखिरहनु भएको छ, स्कुलको बच्चाहरू, र यो फुटुङ स्कुल तपाईँले देखिरहनु भएको छ। एकदमै सजिलो छ तपाईँ आउनको लागि, ठ्याक्कै माछा पोखरी चोकबाट चाहिँ नेपाल टार हुँदै स्ट्रेट बाटोलाई नछोडिकन आउनुभयो भने मजाले यही फुटुङ स्कुलमा आइपुग्नुहुनेछ। लोकल गाडी पनि लाग्छ साथीहरू यो बाटोमा, माथि साङ्ला काव्यस्थलतिर जाने बाटो नै यही नै होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।